ए कान्छु कस्तो के जुम्न के मुभी हेर्न जुम्न ए कान्छु कस्तो के टपक मलाई जान सुपक पूजा दिदीले मलाई एउटा बाटो देखाइनु भएको छ नि त बिकज वी हैव अ लट अफ प्लान्स हैन है दिदीले मलाई प्लान्सहरु भन्नुहुन्छ तलाई यो गरौछु त्यो गरौछु भनेछु मलाई यो गर किन मान्छेको लाइफमा यो गर भन्ने सजेसन दिने मान्छे धेरै हुन्छ तर यो नगर है भन्ने मान्छे कमै पाउँछ दाइ त्यस्तो हैन दाइ फ्रेम में तीनजना कलाकार हुनुहुन्छ मसँग पूजा जी अभिषेक जी रिन्जिन जी नाम सही भने नि मैले ओके अब सम्झिन्छु मैले तीनजना कलाकार को एउटा फिल्म आउँदैछ पुसको 9 गतेबाट चुरी फुरी भन्ने फिल्म है ओके सो तीनैजनालाई हिट नेपाल सोमा स्वागत छ थ्यांक यू दाइ पूजा जीबाट जाऊ है फिल्म आउँदै गर्दा मनमा चुरी फुरी बढ्या छ कि लो भइरा छ बढेकै छ भनौं न हैन अब भर्खर लाइक अब हाम्रो चुरी फुरी पुसको 9 गते रिलिज हुँदैछ अनि अस्ति भर्खर हामीले च्यारिटी शो पनि गरे थियो अब हामीले मुभी पनि हेर्यौं हैन अब लाइक जस्तो सोचेको त्यस्तो लाइक त्यो राम्रो नै भएछ हाम्रो मुभी अब सबैजना दर्शकहरूले हेरेपछि फिडब्याकहरु दिदा राम्रो अभिषेकको डेब्यु फिल्म हजुर दाइ डेब्यु फिल्मको लागि तपाईले चुरी फुरी किन रोज्नु भयो फर्स्ट अफ अल मेन त मलाई रेकमेन्ड गर्नुभएको थियो हैन हामी अब नेटवर्किङ राम्रो थियो हाम्रो दीपक दाइसँग त्यसपछि उहाँले ऋषिराज दाइसँग चिनाइदिनु भयो र ऋषिराज दाइसँग कुरा भएपछि स्क्रिप्टहरुको कुरा गर्दाखेरि जुन उहाँले एउटा क्यारेक्टर सुनाउनु भयो जसमा म अलरेडी थिन एउटा क्यारेक्टर मात्रै सुनाउनु भयो यो कमल भन्ने एउटा क्यारेक्टरको यस्तो छ र यसलाई यसरी निर्वाह गर्नुपर्छ भनेर तर ठ्याक्क मलाई त्यो म सक्छु र म आफूले नै त्यो क्यारेक्टरमा पाएका दाइ म यो गर्न सक्छु भनेर सिम्प्याथी गेन गर्ने क्यारेक्टर थियो हैन दाइ अनि जसले दुःख पनि उसले भोगेको छ एकदम हेभी क्यारेक्टर बोकेको मान्छे हैन सो त्यसले गर्दाखेरि एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त दाइ हैन सो त्यो निर्वाह गर्न एकदम मलाई रुचि लागेको थियो त्यसले गर्दाखेरि म जस्ट यो चुरी फुरी मुभीमा आबद्ध भए दाइ तपाई यति ह्यान्डसम हुनुहुन्छ यति चकलेटी फेस छ एकदम रोमान्टिक टाइपको फिल्म एकदम लभ स्टोरी आँसु आयो लाज लाग्यो हैन एकदम रोमान्टिक टाइपको फिल्म एकदम हिरोइनसँग रोमान्स हुन्छ रोमान्स गर्नु भएको छ स्विमिङ पुलमा हैन ट्रेलरमा देखिएको सिन अनुसार भने मैले फिल्म हेरेको छैन त्यो टाइपको फिल्मबाट डेब्यु गर्न सकिन्थ्यो एकदम धेरै कमेडी कलाकार भएको फिल्म छ हैन हास्य कलाकार भएको फिल्ममा एउटा चकलेटी हिरो कसरी हटाउँछ किनकि यो अब हामी नर्मली मार्केटमा भन्दाखेरि चाहिँ जनर यो हामीले कमेडी भनिरहेछौँ हैन त बिकज अब अहिलेको सिनारियोमा आफ्टर कोभिड हैन प्यान्डेमिक पछि मान्छेहरुलाई एउटा एन्टरटेनमेन्ट गर्नुको लागि अभियसली कमेडी फर्स्टमै आउँछ हैन त किन मान्छेले हाँसौँ न त रमाइलो गर्नु त अलिकति रमाइलोपनको लागि भए पनि मुभी छान्छन् सो त्यसले गर्दाखेरि हामीले अहिले यो एउटा कमेडी मुभी हो भनेर भनिरहेको छौँ तर ओभरअल कुरा गर्नुपर्दाखेरि एज अ मुभी मेकिंग को वेमा जानुपर्दाखेरि एउटा कमर्सियल मुभी हो दाइ हैन यस यसमा कमेडी भरिपूर्ण छ हैन दाइ जसमा एकदम सिनियर एक्टर्सहरु हुन्छ जसलाई हेरेर हामी जसले इन्स्पायर भएको छौं र साथसाथै यसलाई पुरै कमेडी पनि भन्न मिल्दैन दाइ बिकज देयर आर एकदम ट्विस्टहरु छ हैन दाइ रोमान्सदेखि लिएर तपाईको एउटा केटाले धोका पाएको र मेन कुरा यो मुभीले एउटा सन्देश एउटा मोरल बोकेको छ जुन अहिलेको युथलाई एकदम जरुरी छ दाइ जुन अहिलेको आजभोलिको युवाहरु बाहिर देश जाने कन्सल्टेन्सीबाट ठगिने मायामा ठगिने हैन दाइ यस्तो छ नि सो यसले गर्दाखेरि चाहिँ हामी युथ अहिलेको युथहरुलाई एकदमै इन्फ्लुएन्स गर्ने मुभी छ र प्लस त्यो सँगसँगै कमेडी त भरिपूर्ण छ दाइ सो एउटा गुड प्याकेज मुभी भनेको छ ओके रिन्जिन जी मायामा ठगिनु भएको छ रियल लाइफमा केमा दाइ रियल लाइफमा चाहिँ छैन अहिलेसम्म त छैन मायामा मान्छे किन ठगिन्छ आफूले चाहेको भन्दा बढी एक्सपेक्ट गरेर जस्तो लाग्छ है मलाई चाहिँ अब कोही मान्छेको नि हामीले मनमा के चलिरहेको हुन्छ दिमागमा के चलिरहेको हुन्छ त थाहा हुँदैन नि त सो धेरै ट्रस्ट गर्ने बित्तिकै त्यो एक्सपेक्टेसन बढेपछि अनि मायामा ठगिनुको रिजनै त्यही हुन्छ तपाईँ ठगिनु हुन्न रहेछ अह एक्सपेक्टेसन छैन पूजा जी टेलर आयो हजुर तपाईको आफ्नो तरिकाले चर्चा भयो हजुर तपाईको स्विमिङ पुलले बल तपाईको पहिलो फिल्म हैन हजुर हजुर पहिलो फिल्ममा यति आर्ट कसरी आयो आर्ट भन्नाले नि अब मुभीले अब त्यो हुन्छ नि कथाले मागे जस्तै भयो हैन त्यो मेरो क्यारेक्टर नै लाइक त्यस्तो थियो नि त अब त्यही भएर नि पछि म हल्का कम्फर्टेबल पनि छु किनभने लाइक मैले त्यो सुटहरू पनि गरिरहेको हुन्थेँ नि त त्यही भएर त्यो त्यस्तो लाइक फरक चाहिँ परेन हल्का तो बात है हल्का अपवर्डनेस हजुर त्यो त बात हो नि अभियसली अनि कथा डाइरेक्टर साहबले सुनाउँदाखेरि नि तिम्रो यस्तो सीन छ बिगिनी सीन छ भन्नु भएको थियो कि त्यतिचोटी लोकेशनमा गर्दा त थाहा थिएन यस्तो भयो खास मैले त्यो शूट गर्दाखेरि चाहिँ मेरो लाइक वान पीस नै लाउँछु भन्ने सोचिरहेको थिएँ अनि पछि मसँग लाइक त्यो थिएन के भन्नाले त्यति बेला खै के भयो थियो त्यही भएर मैले टु पीस नै थियो कि मसँग अनि मैले त्यही भएर सर मसँग यो नै छ के गरौँ भने हुन्छ त्यही लगाऊ भन्नुभयो अनि हुन्छ सुटिङमा पुगेपछि डाइरेक्टर साहबले अभिषेकजीको रोमान्स चाहिँ कोसँग हो फिल्ममा दुईजना हिरोइन हुन्छ अर्को एकजना पनि हुनुहुन्छ तीनजना हुनुहुन्छ कोसँग तपाईँको चाहिँ अलिक बढी रोमान्स छ त्यही मैले भने नि दाइ हैन यो मुभीमा एकदमै ट्विस्ट छ दाइ हैन जुन स्टोरी हामीलाई ऋषिराज दाइले भन्नुभएको थियो त्यो थ्योरिटिकली स्क्रिप्टमा हैन र त्यो जुन एउटा इमेजिनेसन बन्छ नि त त्यो स्क्रिप्ट पढेपछि दाइ हैन त्यही अनुसार स्क्रिनमा उत्रिन्छ कि उत्रिदैन जस्तो लागेको थियो र अस्ति हामीले एउटा टेस्ट सो एज अ च्यारिटी सो हेर्दा पनि एक्सपेक्टेसन चाहिँ मिट भएको छ होइन दाइ एकदम राम्रो फ्लोमा गएको छ सो त्यसमा एकदमै ट्विस्ट छ सो अहिले नै मैले योसँग उसँग बढी छ भने ठ्याक्क त्यो प्लट खुलिहाल्छ दाइ मुभीको सो त्यसको लागि मुभी नै हेर्नुपर्छ दाइ है हजुर दाइ मैले सुनेर सर रिन्जिनजीको चाहिँ यसमा लामो क्यारेक्टर छैन तर जति छ त्यो राम्रो छ मेरो एकदमै सानो क्यारेक्टर छ हैन लाइक सानो रोल छ अनि सपोर्टिङ रोलमा छ हैन कसलाई सपोर्ट गर्नु अब मेन हुने भएपछि मेन बिछोड भएर बसेर तपाईले आरो सब थमथमाउने हो के त्यस्तो त हैन हैन त्यो त भन्नै मिल्दैन तर त्यस्तै सपोर्टिङ रोलमा चाहिँ छ मेरो तपाईले चाहिँ किन गर्नुभयो तपाईको चाहना नै फिल्म लाइनमा आउनु पर्छ आउँछु भन्ने थियो कि हैन अब फिल्म आयो छोटो रोल भएन गरिहाल्नु हैन मेरो चाहिँ कहिले पनि सोच यो लाइनमा आउने चाहिँ त्यस्तो थिएन पहिल्यैबाट हैन बिकज फर्स्टमा चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्छु अनि बल्ल आफ्नो करियर बनाएपछि पछि हेरौँला यो चाहिँ एज अ साइड ऊ भनेर सोचेको थिएँ तर ठ्याक्क यो रोल भन्नुभयो मलाई ऋषिराज दाइले अनि यो रोलमा सबैजनाले क्यारेक्टर म्याच हुन्छ टाइपको भन्नुभयो के अनि त्योमा अनि गरेको नभन्दै ठ्याक्कै क्यारेक्टर म्याच भएको छ कस्तो क्यारेक्टर तपाईको रियल लाइफमा कसरी म्याच भयो रियल लाइफमा कसरी म्याच भयो त्यस्तै नै छ जस्तो छ त्यो मुभीमा मेरो क्यारेक्टर कस्तो हुनुहुन्छ जस उसले एफोर्ट एक्टिङ दिनु परेछ हैन दाइ ऊ जसरी बोलाइरहेछ नि हैन त्यही क्यारेक्टरै त्यही छ मैले त लाइक त्यस्तो केही गर्नै परेन बिकज मेरो जुन म आफ्नो डेली लाइफमा बोल्छु जे गर्छु त्यही थियो कि मेरो रोलै त्यस्तै थियो सो मलाई चाहिँ त्यस्तो गाह्रो भएन है पूजाजीको त अब मेन हिरोइन तपाईँ हो फिल्मको हैन लिड नै भन्नु कस्तो हो भन्न गाह्रो भन्नाले अब हामी सस्पेन्स हुन्छ भनेर सस्पेन्स त धेरै खोलिसक्यो ओके तपाईले चाहिँ किन चोरी फुरी गर्नुभयो चोरी फुरी भन्नाले यस्तो भयो त्यो हामी त म चाहिँ लाइक फर्स्टमा ऋषि सरसँग एक्टिङ नै सिक्थेँ कि आरबी मुभिजमा लाइक एक वर्ष नै मैले एक्टिङ क्लास लिएको थिएँ अनि त्यो पछि कस्तो त्यो म त्यो मुभी नै खेल्छु भनेर त्यस्तो केही पनि भएको थिएन अब पहिला एक्टिङ सिकौँ हैन अब जे गर्दा नि स्किल चाहिन्छ नि त हैन त्यतिकै नि यो फिल्म आउन त गाह्रो छ त्यही भएर फर्स्टमा अब एक्टिङ सिक्छु अनि अब जताबाट नि अब अडिसन्सहरू आउँदाखेरि गएर अडिसन दिनु पर्ला केही कुरामा सिलेक्ट भयो भने ठिक छ भन्ने टाइपको थियो त्यसरी सरले नै अब मुभी गर्नुहुन्छ र सरकै मुभीमा बस्छु भनेर त मैले केही पनि सोचेको थिएन पछि सरकै त्यो मुभीहरूको कुरा भयो के अनि त्यहाँ अब चुरी फुरी आउँदैछ यसरी यसरी भन्नुभयो अनि तिमी पनि अब ट्राई गर अडिसन देऊ भन्नुभएको थियो अनि मैले सबैजना आउनुभएको थियो त्यहाँ थिएटरको एक्टर्सहरू पनि हुनुहुन्थ्यो अनि सबैजना अडिसन नै दिएको थियो अभिषेकहरू उनीहरू सबैजना आएको थियो अनि त्यसरी अब त्यत्रो धेरै थियो मान्छे अब सिलेक्ट हुन्छ भन्ने त त्यस्तो फिक्स थिएन नि त अनि अब थाहा थिएन अब सिलेक्ट भयो राम्रोसँग अब सरकै स्टुडेन्ट पनि भएँ म प्लस त्यही भएर त्यसरी नै आएको हो अभिषेक तपाईँ म्युजिक भिडियो हजुर अभिषेकलाई रुचाइएको दर्शकले मन पनि पराउनु भएको छ तर अभिषेकलाई चाहिँ फिल्म अब गर्नुपर्छ फिल्ममा अगाडि बढ्नुपर्छ फिल्ममा म करियर बनाउँछु भन्ने चाहिँ तपाईलाई पहिलेदेखि थियो कि यो म्युजिक भिडियोमा हिट भइसकेपछि अनि दर्शकले मन पराउनु भयो भनेर? हैन हैन दाइ, मेरो त पहिलेदेखि नै जस्ट मुभीमा चाहिँ खेल्नु मन थियो हैन दाइ, बिकज बच्चैदेखि त्यो क्यारेक्टर अब्जर्भ गर्ने। अब तपाईँसँगमा 2-3 घन्टा बढी बस्यो भने जस्ट तपाईँको बानीहरू हुन्छ नि, सानोतिनो काम चलाउनु नाक चलाउनु, त्यो बानीहरू याद हुन्छ क्या दाइ। र एउटा एक्टरमा हुनुपर्ने त्यही त हो नि, मेन मान्छेले जति अब्जर्भ गर्यो त्यति आफूले क्यारेक्टर बिल्डअप गर्न सक्ने हो नि त। सो बच्चादेखि म त्यसरी दाइ, हाम्रो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँकोदेखि म एकदम इन्फ्लुएन्स भएको क्या, बच्चैदेखि उहाँको गीतहरूमा नाच्ने। सो त्यसले गर्दाखेरि मुभीमा चाहिँ मलाई पहिलादेखि प्यासन थियो होइन दाइ, त्यस्तो डेस्परेट पनि होइन म गर्छु नि भनेर होइन, तर एउटा प्यासन थियो मलाई इन्कमको वेमा होइन, तर आफ्नो ड्रिम कम्प्लिट गर्छु भनेर। सो सफलता असफलता त पछि कुरा हो, म जस्ट आफ्नो एउटा सपना बाँचिरहेको छु होइन दाइ, जस्ट बिग स्क्रिनमा आएको छु। सो आफ्नो बेस्ट पर्फर्मेन्स दिएको छु इन्डिभिजुअली जज गर्नु पर्दाखेरि। सो त्यसले गर्दाखेरि मलाई त्यो सफल असफलता पछिको कुरा मलाई त्यति माइना राख्दैन, किनकि मैले आफ्नो एउटा सपनाहरूमध्ये एउटा सपना बाँचिरहेको छु दाइ। भने तपाईँलाई मैले हजुर दाइ, तपाईँ 2 घन्टा कोहीसँग बस्नुभयो भने तपाईँ उसको हाउभाउहरू धेरै याद गर्नुहुन्छ होइन? म तपाईँलाई 2जना मान्छेहरूको नाम भन्छु, के कुरा याद गर्नुभएको छ भन्नुहोस् है। खास दाइ तपाईँले सङ्गत एकदम धेरै सङ्गत गर्नुभएको मान्छेहरू है त? ए ल दाइ, तपाईँ एकदम धेरै सङ्गत गर्नुहुन्छ आकाश श्रेष्ठ होइन, आकाश श्रेष्ठ नजिक हजुर। तपाईँले आकाशजीको चाहिँ के कुरा नोटिस गर्नुहुन्छ? आकाश दाइको कस्तो अब एक्टिङ गर्नु पर्ने हुन्छ, तपाईँले तपाईँले अहिले जुन तरिकाले डिभिजन गर्नुभयो त्यही अनुसार तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो भने आकाशजीको हाउभाव ए आकाश दाइ अब नर्मली बसेर बस्दाखेरि अब कुरा गरिरहेको हुन्छ होइन, त्यस्तो होइन दाइ? के अरे दाइ गाडी ल्याउनुहोस् नि तपाईँले, म ड्रप गर्छु तपाईँलाई, सन्चै सक्छु है। मिल्दैन तर अब्जर्भ अनुसार हाउभाउ हुन्छ। पूजाले चाहिँ के कान्छु कस्तो जुम्न क्या मुभी हुन्छ जुम्न कान्छु कस्तो क्या पक मलाई जान सुपक तपाईँहरू कसरी नसिउ तपाईँले एकदम अब्जर्भ गरेको अरू को छ? अरू को हुनुहुन्छ दाइ? अब ठ्याक्कै त थाहा भएन, अब हजुरले भन्नुहोस् न। त्यही हो तपाईँले पल्जीलाई अब्जर्भ गर्नुभएको? अह उहाँसँग त्यस्तो छैन दाइ, हामी भेटेको छौँ तर त्यस्तो अब्जर्भ गर्ने भन्दा पनि त्यस्तो अब अब्जर्भ गर्नुको लागि त्यही सराउन्डिङ बन्नु पऱ्यो नि दाइ, अहिलेसम्म त्यस्तो मौका पाएको छैन हामीसँगै बस्नु। रिन्जिनले के गर्नुहुन्छ? रिन्जिनले ओह यस्तै यस्तै केटीहरू त्यही त हो, कपाल मिलाउने होइन दाइ। नाइस। अभिषेकको नयाँ कुरा खुबी थाहा भयो हजुर दाइ, अभिषेकसँग धेरै गर्न नहुँदैछ होइन होइन हजुर। ओके तपाईँलाई त अफ हाफ छैन? अफ हाफ छ भन्नुभएको किन दाइ? अफ चाहिँ अभिषेकसँग नजिक तपाईँ आकाशजीलाई भाइटिका लगाउनु फाप्दा रहेछ दाइ होइन? हजुर श्रेष्ठ फाप्दा रहेछ, त्योभन्दा पनि भन्दा पनि श्रेष्ठ चाहिँ फाप्दा रहेछ। तपाईँ धेरै नजिक हुन्छ होइन, त्यो त्यो भिडियो हेर्दा रमाइलो लाग्थ्यो क्या मलाई। यता पूजाले अभिषेकलाई टिका लगाइदिएको छ, तपाईँले आकाशलाई टिका लगाइदिनु भएको छ होइन, त्यो भिडियो मजा आएको क्या। ओके के छ त पूजा चाहिँ सपना? अब मेरो त सपना भनेको त्यही हो, पढिरहेको छु अहिले होइन, अब ब्याचलर्स लास्ट इयर हो मेरो, अब यो पछि चाहिँ यसैमा कन्टिन्यू गर्छु होला, प्लस मास्टर्स जोइन गर्छु, फर्दर स्टडी गर्छु, त्यति नै हो। फिल्म लाइन चाहिँ के सोच्नु? यो फिल्मको व्यापारले पक्कै पनि असर गर्ला कि गर्ला होइन भोलि अगाडि के सोच्नु भएको छ? त्यो त अब त्यो त मेरो लाइक हुन्छ नि, मैले कसरी काम गरेछु त्यहीमा डिपेन्ड गर्छ नि त। अब मैले राम्रै वेमा गरेछु भने अभियसली अफर्सहरू आइहाल्छ पछि, अब गर्छु नै, कन्टिन्यू नै गर्छु। फिल्म लाइनमा पूजाहरूको हालिमाली नै छ अहिले। अभिषेकलाई चाहिँ चुरी फुरी देखाएको जुन कथा छ नि त्यो कथा वास्तविक जीवनमा कतिको मेल खाएको छ कि छैन अहिलेसम्म? वास्तविक जीवनमा अब तू भने त स्टोरीले खोल्छ के छ त्यो ट्रेलर हेर्दाखेरि जस्तो अब तपाईको चाहिँ जग्गा बेचेर ठग दिने विदेश लान्छु भनेर तपाईको चाहिँ कन्सल्टेन्सी ठग दिने स्टोरी देखाइएको छ नि त्यो चाहिँ कतिको तपाईको लाइफमा त्यस्तो कहिले भएको त्यो खालको त्यस्तो स्क्याम भएको छैन अहिलेसम्म छैन किनकि अब व्यवहारिक रूपमा म अगाडि नबढेर पनि होला अब जग्गा यता कुराहरुमा हैन र मेरो अहिलेसम्म अब फर्दरको लागि अब्रोड अहिलेको लागि अहिले जाने प्लान भइसकेको छैन सो त्यसले गर्दाखेरि चाहिँ मैले त्यो एक्सपीरियन्स गरेको छु है हजुर तपाईलाई मैले जति पनि तपाईको इन्टरभ्यू हेर्छु हैन इन्टरभ्यू हेर्छु तपाईले काहीँ गरी इन्टरभ्यू दिसकेपछि तपाईको चाहिँ काहीँ न काहीँ त्यो इन्टरभ्यूमा पूजा शर्माको भाइ जोडिएको हुन्छ त्यो जोडिएको हुन्छ कि सायद त्यो अब त्यो किन जोडिन्छ आइरहनु हैन तपाईलाई चाहिँ त्यो जोड्दाखेरि चाहिँ अब किन जोडिरा होला भन्ने फिल आउँछ कि ठिकै छ ओके मलाई त आउँदैन दाइ किनकि मलाई त प्राउड नै लाग्छ हैन किनकि अभियसली पूजा दिदीले मलाई एउटा बाटो देखाउनु भएको छ नि त बिकज वी हेभ अ लट अफ प्लान्स हैन दाइ दिदीले मलाई प्लान्सहरु भन्नुहुन्छ तलाई यो गराउँछु त्यो गराउँछु भनेर सो मलाई यो गर किनकि मान्छेको लाइफमा यो गर भन्ने सजेसन दिने मान्छे धेरै हुन्छ तर यो नगर है भन्ने मान्छे कमै पाउँछ दाइ हैन जाओस् भन्ने हुन्छ नि त मान्छेहरुलाई हैन गरोस् गर्न ट्राई गर तर गर भन्ने भन्दा पनि नगर भन्ने मान्छे यसले तलाई पछि नराम्रो बनाउला लस गर्ला भन्ने मान्छे कमै हुन्छ दाइ सो पूजा दिदी हुनुहुन्छ जसले पुरै क्रेडिट म उहाँलाई नै दिन्छु हैन दाइ सो उहाँले मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ हजुरको माया पाइरहेको छु यति धेरै हैन दाइ अनि मेन कुरा म यो फिल्डमा गार्डियन एउटा चाहिन्छ र उहाँ एकदम मेरो एउटा मेन्टर जसरी अगाडि उभिनु भएको छ उहाँ आफैमा एउटा स्ट्रङ हुनुहुन्छ हैन सो त्यसले गर्दाखेरि मलाई पूजाको भाइ नै हो त दाइ किन नराम्रो मान्नु हैन रिलेसनमा पनि किन नराम्रो मान्नु म कहाँ भाइ भनेर भन्नु मिलेन रिलेसन हो रिलेसन एकदम प्योर चोखो हुनुपर्छ सो पूजाको भाइ भन्दाखेरि हो म पूजाको भाइ कस्तो हेर्नु एकदम नाइस हजुर रिन्जिनजी चाहिँ के गर्नुहुन्छ अब तपाईँ चाहिँ ठिक छ गेस्ट रोल हो या के हो थाहा छैन जस्तो छोटो रोल गर्नुभयो आफू सुहाउँदो रोल गर्नुभयो अब फिल्म लाइन नै सपना थियो या अब अगाडि बढाउनुहुन्छ कि नसाले कुन सरे पनि यहाँ आएपछि त हैन त्यसपछि अभिषेक तपाईँको वरिपरिको जो सर्कल हुनुहुन्छ उहाँहरू सबै फिल्मी हुनुहुन्छ हैन त्यो सर्कलले छोइसकेको छैन तपाईँलाई अहिलेसम्म त छुक्क छैन दाइ अब पछि मेबी होला हैन तर अहिलेको लागि चाहिँ त्यस्तो म मेरो करियर यसले सेट गर्छु भन्ने चाहिँ छैन अहिलेसम्म सोच्नु अनि अब फर्स्टमा त अब आफ्नो पढाइ कम्प्लिट गरेपछि बल्ल आफ्नो त्यसमा जानुपर्छ नि त सो अहिलेसम्म चाहिँ त्यस्तो म यही लाइनमै अड्किन्छु भन्ने चाहिँ छैन रिन्जिन भनेको चाहिँ के हो धेरैले सोध्छ तर मलाई थाहा छैन धेरैले सोध्छ मेरो नामको मिनिङ तर अब मलाई थाहा छैन यो चाहिँ लामाहरूले राखिदिएको नाम हो मेरो थाहा छैन मिनिङ चाहिँ थाहा छैन अब अभिषेकको त सपना नै अब यही फिल्डमा अगाडि बढाउँ भन्ने त होला हैन सपना त धेरै छ दाइ हैन तर त्यो मध्ये हजुर दाइ जुस एउटा भयो नि सानो योगदान दिउँ हैन दाइ आफ्नो एउटा सानो इँटा भयो नि थपौँ यो इन्डस्ट्रीमा किनकि अब मेरो हजुरले भने जस्तो सर्कल मान्छेको सराउन्डिङ जहाँ बन्छ मान्छे त्यही घिसिँदै जाने हो नि त हैन दाइ त्यो साइकोलोजिकल कुरा पनि हो त्यो एउटा साइन्टिफिक कुरा पनि हो सो त्यसले गर्दाखेरि मैले माया गर्ने मान्छेहरू यतै वरिपरि पाएको छु र त्यही मेन कुरा चाहिँ मलाई त्यही अब्जर्भ गर्ने भन्नुभयो नि दाइ अर्को क्यारेक्टर प्ले गर्नु मन लाग्छ क्या दाइ हैन अब उसको क्यारेक्टर उसको ठाउँमा बसेर अब यदि मलाई कसैले अब भिखारीको एउटा एक्टिङ गर भने नि अब मान्छे भिखारीको मात्रै एक्टिङ गरेर भएन हैन दाइ त्यो भिखारी भयो कसरी गरिब भयो त्यसको एउटा ब्याकग्राउन्ड आफै एउटा स्क्रिप्ट बनाउने हैन दाइ त्यो भिखारीले बेलुका के खान्छ उसलाई के कारणले दुःख भएर उसको छोराछोरी छ कि छैन त्यो एउटा स्टोरी बन्छ अनि बल्ल मलाई त्यो एउटा प्ले गर्नु मन लाग्छ दाइ सो त्यसले गर्दाखेरि चाहिँ अलिकति माथि भगवान्ले साइन दिइराख्नु भएको छ एक्टरै बन भनेर सो लेट्स सी हैन दाइ के हुन्छ तपाई भिखारी बन्नु भन्दा ह्यान्डसम भिखारी हुन्छ होला के अत्यधिक मात्रामा त्यो बाटामा चाहिँ पैसा लिनुलाई बस्दाखेरि तपाईँलाई त केटीहरू धेरै पैसा दिएर जान्छ होइन यस्तो हेर्छ पनि भिखारी हुन्छ भनेर पूजाजीको त पढाइ पुरा गर्ने पहिला सपना छ त्यसपछि दर्शकहरूले जे भन्नुहुन्छ त्यही होइन ओके पुसको 9 गते चुरी फुरी आउँछ तपाईँहरूलाई अब कस्तो कार्यभार आइपुगेको छ भने नेपाली फिल्म लामो समयपछि बन्द भएर सुझाएर हुँदैछ र चुरी फुरीले हलमा चुरी फुरी देखाएन भने दर्शकहरूसँग तान्नुपर्ने पहिलो कार्यभार नै चुरी फुरीले आइपुगेको छ किनकि 9 गतेभन्दा अगाडि नेपाली फिल्म छैन त्यो कुरामा तपाईँहरू खरो उत्रिनु होला अनि विशेष गरी रिन्जिनजी त अझै त्यो सपना अझै बाँच्नु भएको छैन बाँच्ने सोच भएको अझै आएको छैन अभिषेक र पूजाजीको सायद त्यो सपना होला त्यो सपना पुरा होस् थ्याङ्क यू दाइ अभिषेकलाई इन्टरभ्यूमा के क्वेसन नसोध्दै हुन्छ जस्तो लाग्छ इन्टरभ्यूमा दाइ मलाई के क्वेसन त्यस्तो मलाई के क्वेसन नसोध्यो जस्तो लाग्दैन हैन है तर आफुलाई चाहिँ म त्यो क्वेसनलाई कसरी ट्याकल गरौँ भन्ने त्यो जस्तो लाग्छ मलाई है। हजुर पूजाजीले कस्तो कस्तो क्वेसन फेस गर्नुभयो त अहिले यो इन्टरभ्यु दिँदाखेरि अगाडि दुई तीनटा दिनुभयो तपाईले? हजुर त्यस्तो त के पनि सोध्नु भएको छैन त्यही स्विमिङको हल्का त्यति मात्रै हो। सबको ध्यान स्विमिङ पुलमा गएछ सबै जनाको त्यही गएछ ध्यान ठीकै गरे जस्तो लाग्यो खै मलाई थाहा छैन म त ध्यान दान जान्दैन के हैन आम मान्छेको हैन तपाईको त्यो फोटो मैले कट गरेर अनलाइन फर्ममा फोटो अगाडि छम हाल्दाखेरि त्यो न्यूजमा त त्यसले चाहिँ एकदम हाईएस्ट भिजिटर पाथे के त्यो फोटोले गर्दा अभिषेकबाट तपाईको फोटो हाल्दा हो त्यसले एकदम हाई भिजिटर पनि पाथे हैन मान्छेको ध्यान दिन्छ। एक्ज्याक्टली त्यही ओके बोल पूजा संघर्षरत अभिषेक र उलाई सघाउने रिन्जिन यस सँगै अरु थुप्रै आर्टिस्टहरु एकदम ग्रेट आर्टिस्टहरु हुनुहुन्छ हैन कमेडियनको लगाएर हजुर त्यही पुस्नौ बदे चुरी फुरी हेर्नु होला। हजुर तपाईहरुको करियर तीन जनाको लागि चुरी फुरी निकै महत्त्वपूर्ण छ हजुर त्यही त्यसमा पनि खर उत्रनु होला हजुर त्यही। थ्यांक यू भेरी मच। थ्यांक यू दाइ। अल द बेस्ट। थ्यांक यू दाइ।